सरकार एउटा कुरा हो, समाज एउटा कुरा, समाज मसँग उभिन्छ भन्ने कुरा रहन्छ। त्यसले यस्तो पो गर्न सकिन्छ कि भनेर हामीहरू छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि त्यस पछाडि चारूजी यसमा आएर जोड हामीलाई, किनभने हामीलाई यसलाई यसको बारेमा यसलाई चलाउन सक्ने, सोच्न सक्ने, व्यवस्थापन गरिदिन सक्ने साथी हुनु भएन भने फेरि के हुन्छ भने मन हुन्छ यो अगाडि बढ्दैन। अनि हामीले जिम्मीजी जसले हेल्प भन्ने अहिले संस्था चलाउनु भएको छ, गजबसँग उहाँले चलाउनु भएको छ, सीताजी आउनुभयो, टिस्फोर नेपालमा काम गरेर आउनुभएको साथीहरू, सो सबैजना हामीहरू जोडिसके पछाडि चाहिँ यसमा थप काम गर्न सकिन्छ भन्ने भयो र यो अभियान यसरी सुरु गरेको हो। यो एकदम पवित्र मनबाट, यसले केही नहोला, 20 जना, 50 जना, 40 जना, 50 जना, 100 जना जतिजना होला, अहिले सुरुमा हामीले कोभिडबाट सुरु गऱ्यौँ तर अरू डिजास्टरहरूमा पनि आफ्नो अभिभावक जसले गुमाउनु भएको छ, 1 जना, 2 जना, जसले खास गरिकन जसको पढाइ चाहिँ अवरोध नहोस् र के भन्न पाओस् भने थ्याङ्कफुल हामीप्रति कोही, हामीलाई अझ हामीले त के भनेको पनि यसमा अलिकति धेरै साथीहरू जोड्नुपर्छ भनेर यहाँ कोही हामी अभियन्ताको नाम आउन पनि आवश्यक भएन, हामीलाई कसैले थाहा पनि, हामीलाई के पनि खालि, तर के भने ऊ समग्र नेपाली सोसाइटीप्रति ऊ चाहिँ उसले अलिकति कृतज्ञ भइदियोस्, उसले विश्वास गरोस् छ नेपाल, नेपालमा चाहिँ हजारौँ खराब कुराको बिचमा पनि देयर इज समथिङ, कुनै तत्त्व छ जसले हामीलाई बाँधेर राखेको छ भन्ने कुरा, एउटा भरोसा समाजप्रति होस् भन्ने एउटा प्रयत्न हो। यही प्रयत्नलाई अगाडि बढाउने क्रममा तपाईँहरू सबैको सहयोग चाहिएको छ। व्यक्तिगत रूपमा पनि हामी आफूले जे सक्ने कुरा यसमा हामीहरू आफू पनि कन्ट्रिब्युट गर्छौँ, साथीहरूले गरिराख्नु भएको छ, हामी गरिरहेका छौँ, हामी प्रत्येक वर्ष गर्दै पनि जान्छौँ, अरूहरूको पनि त्यो कन्ट्रिब्युसनको अपेक्षा पनि गर्छौँ। यसलाई एकदम पारदर्शी ढङ्गले जो साथीहरू यहाँ हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ यसलाई, र यो नेपालीहरूले आफैले यसरी मिलेर पनि यस्तो अभियानहरू चलाउन सक्छौँ, ठुलो नाम यसलाई नदिकन पनि सानसानो तरिकाले पनि तर एकदम राम्रोसँग अभियान चलाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रमाणित गर्नुपर्नेछ र यसमा हामी गर्दै जान्छौँ भन्ने कुराको विश्वास छ। र यसबाट जति हाम्रो केटाकेटीहरूले पढ्न पाउँछन्, ती केटाकेटीहरूले पढ्न, तिनको पढाइमा मद्दत गर्ने कुरा भनेको त्योभन्दा ठुलो कुराहरू के हुन्छ जस्तो मलाई लाग्दैन। Thank you.